जति बेला ग्रामीण विकास गर्दैछ थिएँ, पाँचवटा ब्याङ्क मर्ज गरेर हामीले एउटा माइक्रो फाइनेन्स खोल्यौँ र अहिले माइक्रो फाइनेन्सबाट कारोबार गर्ने अथवा पैसा दिने त्यो मिटर ब्याजीको कुरा छोड्नुहोस्। मलाई लाग्छ मिटर ब्याजीले धेरै तनाव दिएको कुरा हामीले सुनेका थियौँ, ब्याङ्कहरू नभएको ठाउँमा ब्याङ्क पुग्छ भन्ने हामीले सुनेका थियौँ, बुझेका थियौँ। तर अहिले आएर हामी धेरै माइक्रो फाइनेन्स भएको कारणले हो या हामीले धेरै सुविधा पाएर हो अहिले जुन समस्याहरू आएको छ यसलाई हामीले मात्र हामी सबै मिलेर डोलेन्जीले भन्नुभयो समस्याहरूलाई हल गरौँ। मलाई लाग्छ राष्ट्र ब्याङ्कले लगाएको क्याड जुन जाने छ ट्याड त्यो छ त्योभन्दा तलमाथि हामी गर्दैनौँ। यदि गरेका छौँ भने हामी कारवाही गर्नुपर्छ। त्यसमा कतिजना हाम्रो कर्मचारीले कारवाही खानुभएको छ होइन, पैसा चलाइनु भएको छ, नचलाएको म भन्दिनँ, तिनीहरूलाई जाने हामीले कारवाही पनि गर्नुपर्छ। कतिजना मैले सोझा सारा महिलाहरूलाई समेटेर पैसा चलाइदिएको महिलाहरू पनि हुनुहुन्छ, त्यस्तो इक्जाम्पल पनि हामीसँग छ। त्यतातिर म प्रवेश गर्न चाहन्न, तर राष्ट्र ब्याङ्कबाट स्वीकृति लिइसकेपछि राष्ट्र ब्याङ्कको लाइनभन्दा दायाँमा गर्छ भने हामीलाई कारवाही राष्ट्र ब्याङ्कले गर्छ। त्यसपछि त्यो कारवाही सबैभन्दा ठुलो कारवाही हो। तर पनि फेरि थोरै मेरो पनि अनुरोध के भन्दा माइक्रो फाइनेन्सहरू ब्याङ्क तथा वित्तीय संस्था लोक ठाउँमा ब्याङ्क पुग्छ, माइक्रो फाइनेन्स पुग्छ, त्यहाँ समूह बनाएर दिन्छ। त्यहाँ अब अहिले भरत सरले भन्नुभयो अब थोरै मोडल चेन्ज गरिदियो कि भन्ने कुरा पनि गर्नुभयो। अस्ति हामी अर्थ मन्त्रालयमा गएर गफ कुरा छलफल पनि भएको छ, कसरी सरल र सहज तरिकाले पहुँच पुऱ्याउन सकिन्छ र उनीहरूको अब हामीले लगानी गरेको पैसा उत्पादनमा लगानी गरेर बजारको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतिर हामी लगानीकर्ताहरू हामी सोचेका छौँ। कसरी चाहिँ कमभन्दा कम ब्याज दरमा लगा ऋण दिन सकिन्छ भन्ने कुरा हामीले सोचेका छौँ, न कि धेरै नाफा लिएर हामीलाई कमाउनु छैन, यदि कसरी त्यस्तो कमाएको छ भने त्यो राष्ट्र ब्याङ्कले गभर्न गरेर हामीलाई चाहिँ कारवाही गर्छ। त्यसकारण हामी पोलिसीमा बस्ने हुँदा हामी पोलिसीमा तलबाट लिँदै कुरालाई हामीले चाहिँ सरकार राष्ट्र ब्याङ्कसँग अलिकति यहाँ अलिक मिलेन कि यहाँ समस्या छ कि यसलाई मिलाइदिनु पऱ्यो भने हामी लगिङ गरिदिने हो, न कि हामी अहिले दैनिक रूपमा हामी काम सम्पादन गर्दैनौँ। तल पनि काम सम्पादन गर्दैनौँ भन्दा तल गरेको काम त हामी हेर्न त पऱ्यो, देख्न पऱ्यो, बुझ्नु पऱ्यो। बुझ्ने कुरामा अहिले जुन समस्या आएको छ यो हामी पनि एकदम नजिकबाट निहालिरहेका छौँ। तपाईँले दिएको सुझावहरू तपाईँले राखेको कुराहरूमा हामी हाम्रो टिममा छलफल गरेर राष्ट्र ब्याङ्कसँग हुन्छ, सरकारसँग हुन्छ, अथवा समय ठाउँमा हुन्छ वित्तीय साक्षरताको माध्यमबाट हामी सहयोग सपोर्ट गर्ने प्रतिबद्ध गर्न चाहन्छु। धन्यवाद। अब के छ भनेदेखि 33 लाख ऋणीहरू छन् प्लस छन्, ती सबैको 1-to-1 फाइल हेर्ने काम चाहिँ सम्बन्धित लघु वित्त संस्थाको हो। उहाँहरू आफै स्वसाथित भएर जानुपर्छ भन्ने मूल मान्यतामा राष्ट्र ब्याङ्कले अहिलेसम्म तपाईँहरूलाई लेभल प्लेइङ फिल्ड दिएको हो। अब हामीले अस्ति सेवा शुल्क फिर्ता गरिसकेपछि 1, 2, 3 कतिवटा सकेसम्म हामी एउटैमा सीमित हुने होइन भनेदेखि 2 वा 3 भन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौँ। पोलिसी चाहिँ रिफर्महरू हुन्छ, राष्ट्र ब्याङ्कले पनि त्यतातिर हेर्छ। त्यस कारणले अब अलिकति समस्याका कुराहरूलाई हामी क्लाइन्ट प्रोटेक्सन फन्ड वा लोन लस प्रोभिजन वा सिएसआर कतातिरका पैसाहरू उपयोग गरेर गर्न सकिन्छ त्यतातिर पनि लघुवित्तका साथीहरूले सोधिदिन पऱ्यो। लघुवित्तका साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै सम्मानजनक र व्यावसायिक व्यवहारहरू आफ्नो क्लाइन्टहरूसँग गर्नुहोस्। म यहीँबाट हजुरहरूलाई स्टार्ट गरेँ क्लियरली। त्यतातिर त्यो खालको बिहान उज्यालो भएदेखि मतलब अँध्यारो हुने बेलासम्म भन्दा अगाडि वा पछाडि 10 बजे 11 बजे 12 बजे क्लाइन्टको घरमा गएर असुलीको प्रक्रिया गर्ने र मतलब अहिले भर्खरै कुरा आयो बाख्रा पाटो तानिदिने घरमा आगो मतलब जोडो आगो लगाइदिने अथवा चाहिँ चुकुर लाएर जाने यो खालका कामहरू गहनै तान्ने यस्तो खालको कामहरू चाहिँ स्ट्रिक्टली गर्नु हुँदैन। आफ्नो कर्मचारीहरूलाई अझै स्ट्रक्ट गरिदिन अनुरोध गरेँ काइन्डली, किनभनेदेखि एउटा व्यावसायिक व्यवहारहरू चाहिन्छ। लघुवित्तका धेरै उपलब्धिहरू छन्, यति सानो खालको इस्युले गर्दाखेरि लघुवित्तका ग्रेट एचिभमेन्टहरू चाहिँ ओझेलमा पर्नु हुँदैन। ठिक छ, सब समस्याहरू आउँछ, मिलेर आपसमा बसेर छलफल गरेर के कारणले गर्दाखेरि समाधान मतलब समस्या परेको हो त्यसका समाधानहरू खोज्नुपर्छ। होइन भनेदेखि 30 वर्षदेखिका यत्रो ग्रेट कन्ट्रिब्युसनहरू समाजमा चाहिँ दिएको लघुवित्तका मतलब योगदानहरूलाई हामीले नजरअन्दाज गरेर आजै 61 बन्द गर्ने प्रक्रियाहरू हुन सक्दैन। गल्ती कमजोरीहरू छन् र तिनीहरूलाई चाहिँ सच्याउनको लागि सबै पक्ष म एउटा कुरा के निवेदन गरौँ भनेदेखि लघु वित्त संस्थाहरू स्वशासित संस्थाहरू हुन्, धेरै खालको रेगुलेट भरत सरले पनि कुरा गर्नुभयो। यी संस्थाहरू स्वयंमा आफै संस्थाहरू यस्ता चाहिँ संस्थापकहरू लगानीकर्ताहरू यस्ता कर्मचारीहरू ऋणीहरू स्वशासनमा बस्नुपर्छ, सेल्फ रेगुलेसन हुनुपर्छ भन्ने मान्यता स्वरूप राष्ट्र ब्याङ्कले अहिलेसम्म अलिकति विभ्रय भएर हिँडेको है। एकजना पनि एउटा मात्रै लघु वित्तले 15% भन्दा ब्याज बढी ल्याएको छ भनेदेखि डाइरेक्ट हामीलाई रिपोर्टिङ गर्नुहोस्,
हामी त्यसलाई चाहिँ तत्कालै कारवाही गर्छौँ। सेवा शुल्कको नाममा केही कुराहरू चाहिँ लघु वित्त संस्थाहरूले अलिकति विगतमा थोरै पनि कमजोरीहरू गरेर राष्ट्र ब्याङ्कले एक एक गरेर फाइन्ड आउट गरेर चाहिँ फिर्ताको लागि चाहिँ दिइसकेका छ। यहाँनिर चाहिँ संस्थाहरू बढी भए, ब्रान्चिङहरू बढी भए भन्ने कुराहरू निश्चितै रूपमा हुनसक्छ, तर ती कुराहरू चाहिँ अब के भयो भन्दाखेरि त्यसलाई करेक्सन गरेर जाने हो कि एकैचोटि बन्द गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्दै नसोचौँ, त्यो गर्ने गर्ने हुँदैन। त्यसले चाहिँ ठुलो खालको चाहिँ एचिभमेन्टलाई मार्छ, हामी फेरि धेरै वर्ष पछाडि फर्किन्छौँ। पछिल्लो चरणहरूमा हाम्रा केही लघु वित्त संस्थाहरू, म धेरै भन्दिनँ, केही 5-10% लघु वित्तहरू चाहिँ डिपार्चर भएका हुन्, यिनीहरूलाई अलिकति करेक्सन गर्नुपर्छ, मोर कमर्सियलाइजेसन भएको छ, केही सेयरका खेलाडीहरू यसमा पसेर बिगारेका छन्, त्यसमा राष्ट्र बैङ्क सहमत छ। यसलाई कसरी हामीले अघि मेनरामजीले पनि कुरा ल्याउनु भयो, कम्पनी ऐनमा दर्ता गर्ने कुरा, मोडालिटीका कुराहरू, पब्लिकमा चाहिँ सेयर प्रमोट गर्दाखेरि आफ्ना ऋणी सदस्यहरूलाई चाहिँ डेलिभरी गर्ने कुराहरू, लाभांशमा बन्देजका कुराहरू, दीर्घकालीन पोलिसी लिनैपर्छ, अनि मात्रै हामी सुत्रिएर जान्छौँ कि आज गर्ने कुराहरू के हो, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन के हो भनेर हामीहरू योजना बनाएर चाहिँ जानै पर्छ। त्यस कारणले अहिले कर्मचारीहरूलाई के छ त ग्राहक मतलब कर्मचारीहरूलाई निकै टार्गेटहरू दिने कि, अनि घर घरमा गएर चाहिँ पैसा बाँड्ने काम चाहिँ केही लघु वित्तहरूबाट थाहा छ है, आउनुहोस् हामी दिन्छौँ भनेर इजी डिस्बर्समेन्ट गर्ने अनि टाइट रिकभरी गर्ने, र यसको मूल जोड चाहिँ के हो त भन्दाखेरि कोरोना प्लस तरलताको अभावले पनि मुख्य भूमिका खेलेको छ है।